Hello and Namaste. Welcome to my YouTube channel Learning and Sharing with Suraj को अर्को एपिसोडमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुरज विश्वकर्मा। आजको यस एपिसोडमा हामी इन स्क्रिन भनेको के हो, यसलाई कसरी प्रयोग गर्ने र यसको सही प्रयोग गरेर हामीले आफ्नो युट्युबमा भएका भिडियोहरूलाई कसरी फ्रीमा प्रमोट गर्ने भन्ने कुराको जानकारी लिँदै छौं। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानल सब्स्क्राइब गर्नुहोला र नोटिफिकेसन बटन पनि अन गर्नुहोला र यदि यो भिडियो मन परेमा लाइक, कमेन्ट एन्ड शेयर गर्नुहोला र ढिलो नगरिकन आजको टपिक्सतिर लागौँ है त। इन स्क्रिन भनेको युट्युबको एउटा पावरफुल फिचर हो जसको मद्दतले हामीले भ्युअर्सहरूलाई हाम्रो युट्युबमा रहेका अरू भिडियोहरू हेर्नका लागि आकर्षित गर्न सक्दछौँ। इन स्क्रिन हामीले भिडियोको अन्तिम 20 देखि 5 सेकेन्ड भित्रमा एप्लाई गर्न सकिन्छ। जस्तो यो भिडियोमा देख्न सक्नुहुन्छ, यहाँ गीतको एउटा इन स्क्रिन राखिएको छ, त्यसैगरी एउटा प्लेलिस्टको इन स्क्रिन राखिएको छ र अर्को सब्स्क्राइब बटनको इन स्क्रिन राखिएको छ। अबको भिडियोमा हामी यसरी नै कसरी इन स्क्रिन एप्लाई गर्न सकिन्छ, कस्तो खालको भिडियोमा इन स्क्रिन एप्लाई गर्दा राम्रो हुन्छ भन्ने कुरा सिक्दैछौँ। र सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के छ भने इन स्क्रिन भिडियो कस्तो खालको भिडियोमा एप्लाई गर्ने भन्ने कुरा बुझ्न साह्रै जरुरी छ। जस्तो यहाँ देख्न सक्नुहुन्छ, मेरो अहिलेसम्मको हाइएस्ट वाच्ड भिडियो भनेको यो एउटा गीत छ, तिमीलाई नै हेरिरहँ, र यसको भ्यू छ 81,500 र यसमा इन स्क्रिन एप्लाई गरेर हेरौँ। हामी इन स्क्रिन एप्लाई गर्नको लागि हामी यो इन स्क्रिन भन्ने सिलेक्ट गरौँ र यसरी आएको छ, यो इन स्क्रिनको वर्कप्लेस हो र हामी के हाल्ने, कसरी हाल्ने, के हाल्ने भन्ने कुरा यसरी यहाँ भिडियो भन्ने अप्सन छ र भिडियो चुज गर्दाखेरि हजुरले मोस्ट रिसेन्ट अपलोड राख्नुभयो भने यहाँ हजुरको लेटेस्ट कुन भिडियो अपलोड गर्नुभएको छ त्यो आउँदछ र बेस्ट फर भ्युअर्स भन्ने अप्सन चुज गर्नुभयो भने युट्युब आफैले हजुरको भिडियोहरूमध्ये कुनै एउटा भिडियो छानेर एउटा बेस्ट भिडियो यहाँ राखिदिन्छ र हजुर आफैले कुनै एउटा स्पेसिफिक भिडियो चुज गरेर पनि राख्न सक्नुहुन्छ। र भिडियो चुज गर्दाखेरि हामीले कुनै यही भिडियोसँग रिलेटेड कुनै एउटा भिडियो राख्यौँ भने राम्रो हुन्छ। जस्तो यो गीतको एमबी सुटिङ ब्लग छ, म त्यो गीतको एमबी सुटिङ ब्लग चुज गर्दैछु र अहिले यो एमबी सुटिङ ब्लगको भिडियो यहाँ राखेँ। र हामीले फेरि अरू पनि जस्तो एउटा प्लेलिस्ट राख्न चाहन्छु म, र प्लेलिस्ट पनि अब यो एउटा म्युजिक भिडियो भएको कारणले गर्दाखेरि म्युजिक भिडियोको नै प्लेलिस्ट राख्यो भने राम्रो हुन्छ। यसरी एउटा प्लेलिस्ट र एउटा गीतको ब्लग सुट चुज गर्यौँ र अझै हामीले सब्स्क्राइब बटन पनि राख्न सकिन्छ यसरी र यसरी प्लेसिङ गर्न सक्नुहुन्छ। हजुरले एउटा भिडियोमा 4 वटासम्म इन स्क्रिन राख्न सक्नुहुन्छ र हामीले कुनै च्यानललाई रिफर पनि गर्न सक्छौँ अथवा आफ्नै च्यानल प्रमोटको लागि राख्न पनि सक्छौँ। यसरी हामीले चुज गरिसकेपछि यसको टाइमिङ मिलाउनको लागि हजुरले यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ, कतिसम्म टाइम राख्न सक्नुहुन्छ। मिनिमम टाइम 5 सेकेन्ड टु 25 सेकेन्ड हुन्छ, तर हजुरले जति धेरै टाइम राख्नुभयो हो त्यति नै राम्रो हुन्छ, किनकि यो टाइम धेरै राख्दाखेरि हजुरको भ्युअर्सहरूले भिडियो चुज गर्ने सम्भावना धेरै हुन्छ र उहाँहरूले डिस्क्रिप्सन पनि राम्रोसँग हेर्न सक्नुहुन्छ। यसरी हामीले इन स्क्रिन सेलेक्ट गरिसकेपछि सेभ गरौँ र यो एप्लाई भइसकेको छ हाम्रो इन स्क्रिन र देख्न सक्नुहुन्छ यो इन स्क्रिन यसरी एप्लाई भइसकेको छ। र यदि हजुरको भ्युअर्सहरूले अब सपोज यो एमबी सुटिङ ब्लगमा क्लिक गर्नुभयो भने उहाँहरू सिधै एमबी सुटिङको ब्लग हेर्न सक्नुहुन्छ। यसरी हामीले इन स्क्रिनको प्रयोग गरेर हाम्रो युट्युबमा रहेका अरू भिडियोहरूलाई प्रमोट गर्न सकिन्छ। यसरी हामीले इन स्क्रिन प्रयोग गरेर
हाम्रो भ्युअर्सहरूलाई हाम्रो अरू भिडियोहरू पनि हेर्नको लागि उहाँहरूलाई इन्करेज गर्न सक्छौँ। र आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला, मन परेमा लाइक गर्नुहोला र सेयर पनि गर्नुहोला। सी यु इन नेक्स्ट भिडियो। टिल देन टेक केयर, स्टे सेफ एन्ड बाई बाई।